ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असोज 13 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 13 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 29 तारिक राक्षस नाम संवत्सर स्त्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष, यलागा अष्टमी तिथि दिउँसो 4:54 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। आद्रा नक्षत्र साँझ 9:19 त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। वरियान योग अपराह्न 5:47 त्यसपछि परिघ योग रहनेछ। कौलव करण दिउँसो 4:54 त्यसपछि तैतिल करण सूर्योदय पहिले 5:42 अन्तिममा गर करण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो वार्सुल, उत्तर योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:56 सूर्यास्त साँझ 5:51 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज सोह्र श्राद्ध अन्तर्गत अष्टमी श्राद्ध, जीवत पुत्रिका व्रत, बुधाष्टमी, जितिया पर्वको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु पूर्वाह्न 11:55 देखि दिउँसो 1:25 नैऋत्य दिशामा हुनेछ। यमघण्टा बिहान 7:26 देखि बिहान 8:55 रहनेछ। गुलिकाल पूर्वाह्न 10:25 देखि पूर्वाह्न 11:55 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुधको परिकार खाएर सुरु गर्नुहोस् वा तातो दुध खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 5:56 देखि बिहान 7:26 रहनेछ। चरबार बेला दिउँसो 2:54 देखि दिउँसो 4:24 रहनेछ। लाभबार बेला दिउँसो 4:24 देखि अपराह्न 5:54 रहनेछ। शुभबार बेला बेलुका 7:24 देखि बेलुका 8:54 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज व्यवसायी वर्ग हुनुहुन्छ भने नयाँ क्षेत्रमा लगानी गर्दा लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो। काम र व्यावसायिक यात्राले केही महत्त्वपूर्ण मान्छेहरूसँग भेटघाटको अवसर जुराउन सक्ने दिन रहेको छ भने आज व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आज चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ मिल्न सक्ने दिन रहेको छ भने आज आँटेको काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। रोजगारी र व्यवसायका लागि आज दिन महत्त्वपूर्ण बन्नेछ। नोकरी कामकाज गर्नेहरूका लागि विशेष फाइदा लिन सक्ने समय हो भने मेहनतले दैनिकी जीवनमा केही परिवर्तन आउन सक्ने दिन रहेको छ भने आज काम गर्ने कामदार वर्गहरूका लागि
पहिलेका अधुरा अपुरा कामहरू पूरा गर्नका लागि सही समय रहेको छ। आज कार्यमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। तपाईले गरेको कामको प्रतिफल छोटो समयमा प्राप्त गर्न सक्ने दिन हो। आज कामप्रतिको प्रतिफल मिल्ने हुँदाखेरि मनोबल बढाउन सक्ने दिन पनि रहेको छ। आज नयाँ अवसरहरूबाट तपाईले लाभ उठाउन सक्ने दिन रहेको छ। आफू जागरुक भएर बढ्ने कोसिस गर्नुहोला। साथीभाइको भेटघाटले मन खुसी रहन सक्ने दिन रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने र सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक फलदायी नै देखिन्छ। आज परिवारमा सल्लाह सुझावहरू अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईका लागि लाभदायी रहनेछ। आज इष्टमित्रमा पनि सरसहयोगी भावना बढ्न सक्ने दिन रहेको छ भने आज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। इष्टमित्रमा आज राम्रो भावना रहनेछ। प्रेमीको साथ सहयोगले दिन केही रमाइलो बन्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। आज प्रतिफल राम्रो मिल्न सक्ने समय हो भने बौद्धिक विकासका कार्यहरूमा अग्रसर हुन सकिन्छ। आजको दिनमा स्वास्थ्य पक्ष जोश जागर रहन सक्ने दिन रहेको छ। तपाईको दिन समग्रमा फलदायी देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रह। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आज व्यवसायी वर्गहरूले आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईले गर्दै आएको व्यवसायको पक्षबाट आय इन्कम भन्ने सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। दैनिकी खरिद बिक्री गर्नका लागि भने दिन सकारात्मक बन्ने छ। आज अनावश्यक खर्च हुन्छ कि भन्ने डरले मनलाई त्रसित गराउन सक्छ। त्यो कुरामा तपाईले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने व्यावसायिक पक्षमा मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल राम्रो प्राप्त गर्न सक्ने दिन हो। आज चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक कारोबारका कुरामा सामान्य ध्यान दिनुहोस्। सामुदायिक सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कार्य र व्यावसायिक क्षेत्रमा सफलताका लागि आफूभित्र रहेको बलको प्रयोग भन्दा पनि धेरै बुद्धिको प्रयोग गरेर बढ्नु भएमा सफलता हासिल गर्न सक्ने समय हो। आज आफ्नो प्रतिभाद्वारालाई अरूलाई बसमा राख्न सक्ने दिन रहेको छ। आज तपाईको साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावहरू मानेर बढ्नुहुन्छ भने काम कार्यको पक्षमा अझ राम्रो बन्न सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ भने तपाईँ आफैबाट सामान्य खर्चिला कामहरू कतै हुन सक्छन् कि त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्ने छ। विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि त्यो कुरामा पनि ध्यान दिनुहोस्। कार्य वातावरणलाई सहज बनाउनका लागि तपाईले कार्यहरूलाई सीमित बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि राम्रो बन्नेछ र फलदायी बन्न सक्ने दिन रहेको छ। मेहनतको प्रतिफल मिल्न सक्ने दिन हो। सोच विचार नगरिकन आज नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति राम्रो देखिँदैन। त्यो कुरामा पनि तपाईले विशेष ध्यान दिनुपर्ने छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको पारिवारिक सम्बन्धका कुरामा पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धहरूमा केही उथलपुथलको स्थिति बनिन सक्छ। सम्बन्धहरू त्यति राम्रो छैन। विशेष ध्यान दिएर बढ्नुपर्ने छ। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धको कुरामा भने भावनात्मक कुराहरू हुन सक्ने, नजर बीच कुराकानी हुन सक्ने समय रहेको छ। आज शैक्षिक क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि सफलता मिल्न सक्ने दिन रहेको छ।
प्रगति गर्दै जान सक्ने समय हो। मनलाई कन्ट्रोल गरेर बन्ने कोसिस गर्नु तपाईँको लागि राम्रो हुनेछ। यात्रा रमाइलो हुन सक्छ। स्वास्थ्य पक्ष तपाईँको सामान्य रहन सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ भन्न जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। तपाईँको आय इन्कमको स्रोतलाई बढाउन सक्ने दिन हो भने आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानीका लागि दिन राम्रो रहेको छ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दा तपाईँको आगामी दिनमा आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको दृष्टिले तपाईँका लागि दिन फलदायी नै देखिन्छ। आज चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो लक्ष्य अनुसार काम कार्यहरूलाई समयमा सम्पादन गर्न सक्ने दिन हो। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक जमघटका साथ आज केही रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने आज कर्मचारी वर्ग हुनुहुन्छ, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पहिले गरेको काम कार्यबाट केही प्रतिफल मिल्न सक्ने र मनोबल बढ्न सक्ने दिन रहेको छ। जीवनमा थप हौसलाका साथ अगाडि बढ्न सक्ने दिन हो। आज काम कार्यको पक्षमा आफूभन्दा केही ठुला राम्रा व्यक्तिहरूबाट तपाईँले साथ सहयोग लिने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। उत्साहित भएर बन्न सक्ने दिन पनि रहेको छ। आज विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय हो। अवसरको सही पहिचान गरेर बढ्नुहोस्। आज वैदेशिक कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो रहेको छ। अरूले कसैले साथ दिँदैछ तपाईँको काम कार्यको क्षेत्रमा समस्यामा भने अरूको साथलाई तपाईँले बेवास्ता नगर्नुहोला। सही पहिचान गरेर बढ्ने कोसिस गर्नु तपाईँका लागि फाइदाजनक बन्नेछ र धन आर्जन गर्न सक्ने दिन समेत बन्नेछ। आज काम कार्य व्यावसायिक दृष्टिले दिन राम्रो हो। आज पारिवारिक जीवनका कुरामा आफन्तजनसँग नजिकपन बन्न सक्ने समय छ। केही रमाइलो गर्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव गर्न सक्ने दिन हो। त्यसैले सम्बन्ध र प्रेम जीवनका दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक नै रहेको छ भने आज अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो पार्दै बढ्न सक्ने समय हो। आज पढाइ अतिरिक्त क्रियाकलाप रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ भने छोटो र लामो दूरीको लाभदायक यात्राहरू बन्न सक्छन्। आजको दिनमा तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँ विद्यार्थी वर्ग यदि हुनुहुन्छ भने अध्ययनमा तपाईँको मन नजान सक्छ। त्यसैले अध्ययनमा बढी लगनशील हुनुपर्ने दिन हो। अध्ययनमा निरन्तरताका लागि लगनशील भएर बढ्नु, आफ्नो योजना अनुसार बढ्नु आवश्यक रहेको छ। आज चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक मामिलाका कुरामा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यापार व्यवसायको योजनालाई अरू सामु गोप्य राख्नुपर्ने समय रहेको छ। छिट्टो आवेशमा आएर नखोल्नुहोला। आज आकस्मिक केही खर्च बढ्न सक्ने दिन रहेको छ। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन रहेको छ। व्यापार व्यवसायको कारोबारमा सानो गल्तीले पनि दुःख दिन सक्छ, ध्यान दिनुपर्ने छ भने आज अनावश्यक मुद्दा मामिलामा पर्न सकिन्छ। आज व्यापार व्यवसायको क्षेत्रलाई लिएर केही विवादहरू चर्किन सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्ने छ। अत्यधिक खर्चबाट जोगिएर बढ्ने
कोसिस गर्नु राम्रो हुनेछ। आज चन्द्र गोचर अनुसार तपाईँको भाग्यले त्यति साथ नदिन सक्ने समय हो। तपाईँको कर्म अनुसार मात्र केही प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्छ, तर धेरै ठुला महत्त्वकांक्षी कतिपय तपाईँका योजनाहरू भने असफल पनि बन्न सक्छन्। आज काम कार्यमा हस्तक्षेप हुन सक्ने समय रहेको हुँदाखेरि तपाईँले त्यो कुरामा विशेष ध्यान दिएर बन्नुहोला। आज काम कार्यको पक्षमा व्यावसायिक कुराहरूलाई कुनै निर्णय लिँदै हुनुहुन्छ भने आज राम्रो व्यक्तित्वको साथ सहयोग लिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँको आर्थिक तनावले जोस जागरमा केही कमी पनि गराउन सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिएर बढ्नुपर्ने समय हो। आज सम्बन्धका दृष्टिले तपाईँको पारिवारिक केही झमेला, सानातिना झमेलाहरू आइपर्न सक्छन्। परिवार बिचमै रहेर ती समस्याहरूलाई मिलाउने कोसिस गर्नु राम्रो हो। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमी र वैवाहिक सम्बन्धका लागि केही समय छुट्याउनु आवश्यक रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सोचे अनुसार मन नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि तपाईँ लगनशील भएर बढ्नुपर्ने समय हो भने आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्ने समय रहेको छ। बाटो काट्दै हुनुहुन्छ भने तपाईँले विशेष ख्याल गर्नुहोला। आजको दिन सामान्य चोटपटकको सम्भावना रहन्छ। दिन मध्यम देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा कुनै निर्णय लिएर बढ्दै हुनुहुन्छ र परिवारको साथ सहयोग पाउनुभएको छ भने परिवारका ठुला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि लाभदायी र फलदायी बन्नेछन्। आज व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा भने तपाईँको रोकिएको धनमालहरू केही हात पर्न सक्ने समय रहेको छ। चल अचल सम्पत्ति आदिबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि तपाईँको ऋण लेनदेन कारोबारको कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त फाइदा लिन सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ भने राम्रो क्षेत्रमा लगानी गर्न सक्ने समय पनि देखिन्छ। आज गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक दृष्टिले तपाईँका लागि दिन राम्रो हो। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कार्यहरूमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो। दिगो फाइदा लिने क्षेत्रमा कार्यमा अगाडि बढ्न सक्ने समय छ। आय आम्दानीको स्रोत बन्न सक्ने समय छ भने कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा रोकिएका कामहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। तपाईँको आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन छ भने आज साथीभाइको साथ सहयोगले काम कार्यमा प्रेरित गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ भने तपाईँको आय आर्जन पक्ष आज केही वृद्धि केही बढ्न सक्ने समय पनि रहेको छ। काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक देखिन्छ। धर्म कर्मतिर र राजनीतितिर मन जान सक्ने सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिन तपाईँको काम कार्यको जीवन सकारात्मक र आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। अब आफन्त परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने सेयर गर्न सक्ने समय हो। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने तपाईँको पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी रहेको छ। दिन लाभदायी हुँदा यस दिनको लाभ लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो योजनामा लागि पर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि केही सुनौलो दिन बन्न सक्छ। कारोबार बढ्न सक्ने दिन हो र ती कारोबारहरूलाई तपाईँले सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। आज तपाईँको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आज चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। व्यावसायिक क्षेत्रमा कार्यक्षेत्रमा केही खुसी केही सुख प्राप्ति गर्न सक्ने दिन हो। तपाईको मेहनतले लक्ष्य हासिल गर्न सक्ने दिन रहेको छ। तपाईको मेहनतद्वारा नै नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो भने आज छोटो समयमा केही पुरुषार्थी कामहरू तपाईबाट हुन सक्ने दिन पनि रहेको छ र कार्यको चर्चा चल्नेछ। आज काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि प्रशंसनीय कामहरू बनाउन सक्ने दिन रहेको छ। कार्य सिलसिलामा आज केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने हात मिलाउने अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। यस्तो अवसरको तपाईले व्यवस्था नगर्नुहोला। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन रहेको छ। प्रयास गर्दा अवसरहरू हात पर्न सक्ने दिन हो। आजको दिनमा प्रयास गर्दा दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुनेछ र दिगो कामको थालनी हुनेछ। आज समाज कल्याण लोक कल्याणको हितमा केही राम्रो काम बन्न सक्ने समय हो भने काम कार्य व्यावसायिक दृष्टिले तपाईका लागि दिन फलदायी समय नै देखिन्छ। आजको दिनमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। आज राजनीतिक क्षेत्रमा केही उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको कुरामा हेर्दै गर्दा तपाईको कार्य व्यावसायिक क्षेत्रका लागि केही महत्त्वपूर्ण परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने र निर्णयहरूमा साथ दिन सक्ने समय छ। तपाईको प्रेम सम्बन्धबाट खुसी प्राप्त गर्नका लागि आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि तपाईले समय छुट्याउनु जाती हुनेछ। प्रेमीबाट व्यवहारको प्रशंसा हुन सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने जोश जाँगर र लगाव बढ्न सक्ने समय हो। तपाईको पढाइ पक्षमा राम्रो हुँदै जान सक्ने समय छ। तपाईको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईको दिन आजका लागि फलदायी र लाभदायी बन्नेछ। त्यसैले आफ्नो योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहोस्। साथीभाइबाट साथ सहयोग लिने प्रयास गर्नुहोस्। तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 1 शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूले आजको दिन समय सापेक्ष भएर बढ्ने कोसिस गर्नु। समयअनुसार आफ्नो कार्य गर्ने शैलीलाई र आफूलाई थोरै परिवर्तन ल्याउनु आवश्यक देखिन्छ। आज बौद्धिक क्षेत्रमा प्राज्ञिक क्षेत्रहरूमा तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने अग्रसर हुन सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ। ठुलो प्रतिफलका लागि तपाईको योजना पनि ठुलै हुनुपर्छ र योजनामा बढी सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ भने आज थोरै निराशा पनि सोचे अनुसार नहुँदा मनमा हुन सक्छ। निराशापनलाई त्याग्नुहोस्। आज मेहनत गर्दा नै भोलिको दिनहरू तपाईको राम्रो बन्न सक्ने यो सोच लिएर तपाईले मेहनत गर्नुहुन्छ भने सफलताका लागि राम्रो सपोर्ट पुग्नेछ। आज विशेष कार्यक्षेत्रका योजनाहरूलाई व्यापारको क्षेत्रका योजनाहरूलाई तपाईले गोप्य राखेर बढ्नु नै राम्रो हुनेछ। तपाईको योजनाहरूमा परिवारबाट साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अवसरहरूको खोजी गर्न सक्ने समय हो। चन्द्रमा भाग्य भावमा रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्य कतिपय कुराहरू पूरा पनि हुन सक्छन्। काम कार्यमा त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्थाहरू नआउन सक्छ। बुद्धिको विकास हुनेछ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज खुट्टा तान्ने र कुरा काट्नेहरू केही पछि पर्न सक्छन्। उनीहरूको कुरालाई तपाईले व्यवस्था गर्नुहोस् र आफ्नो लक्ष्यमा तपाईँ लगनशील भएर धैर्य भएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो मिल्नेछ भने आज सेवामूलक काम कार्यको क्षेत्रमा तपाईका लागि राम्रो हुनेछ। आज
धर्म कर्मतिर तपाईँका लागि केही राम्रो हुन सक्ने, मन खुसी रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँको काम कार्यका दृष्टिले, व्यावसायिक दृष्टिले आजको दिन मध्यम फलदायी रहेको छ। परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावहरू शिरोधार्य गर्नुहुन्छ भने तपाईँको काम कार्यका लागि, व्यावसायिक कुराका लागि सपोर्ट पुग्नेछ। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरू राम्रो हुन सक्ने दिन रहेको छ। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको थकान तनावहरू केही कम हुन सक्छ र तपाईँले आफ्नो तनाव कार्य समस्याहरूलाई केही सेयर गरेर बढ्नुहुन्छ भने पनि राम्रो नै देखिन्छ। भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्ष सकारात्मक देखिन्छ। केही नयाँ कुरा सिक्ने अवसरका लागि पछि लाग्ने दिन पनि रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष केही सकारात्मक बन्दै जान सक्ने समय हो। समग्रमा दिन मध्यम फलदायी रहेको छ। आजका लागि तपाईँले राम्रो लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी रहनुहोस् र आज तपाईँको स्वास्थ्य पक्षमा केही असर पुग्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोला। आज चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने व्यवसायी वर्गहरूका लागि दिन मध्यम समय रहेको छ। अलि बढी मेहनत गर्नुपर्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि अरूको लहीमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो देखिँदैन। तपाईँको दैनिकी आय इन्कमबाट व्यावहारिक कुराहरू चलाउनका लागि अलिक गाह्रो पर्न सक्ने दिन पनि हो, किनभने तपाईँको इन्कमभन्दा बढी खर्च हुने अवस्था देखिन्छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छ। तपाईँले ऋण लेनदेनको कारोबारमा विशेष ध्यान दिनुपर्ने छ। केही ठुलो कारोबार छ भने त्यो कारोबार गर्दा विशेष सजग रहनुहोस् र त्यस्तो तपाईँको मनमा डर पैदा भइरहेको छ भने ठुलो कारोबारहरूलाई थकित गर्नुहोस्। आजको दिनमा सानातिना कारोबारहरूलाई सोच विचार गरेर गर्न राम्रो हुनेछ भने आज तपाईँको काम कार्यको क्षेत्रमा हेर्दै गर्दा कुनै पनि अवसरका लागि खोजीमा दौडधुप गर्नुपर्ने र परिश्रम खर्चिनुपर्ने हुन सक्छ। आज केही चुनौतीपूर्ण र केही समस्यापूर्ण जिम्मेवारीहरूको वहन गर्नुपर्ने स्थिति बन्दिन सक्छ। आज कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यहरू पुरा गर्न केही असहज परिस्थिति बन्दिन सक्ने समय हो। यसले गर्दा मानसिक चिन्ता बढ्न सक्छ र केही थकित महसुस गर्न सक्ने समय हो। तपाईँको सहकर्मी सहयोगीहरूबाट पनि सोचिएअनुसार साथ सहयोग नमिल्न सक्छ। सफलता प्राप्त गर्नका लागि तपाईँले समस्याहरूसँग जुधेर मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा कमी कमजोरीमा औँला उठाउनेहरू सक्रिय रहनेछन्। त्यो कुरामा विशेष ध्यान दिनुहोला। आज सजग भएर बढ्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक दृष्टिले मध्यम समय हो भने पारिवारिक जीवनमा पनि साथ सहयोगमा कमी हुन सक्ने, एकअर्कामा केही पारिवारिक वातावरण असहज बनिन सक्ने समय रहेको छ। प्रेम सम्बन्धका कुरामा प्रेमीबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु चाहिँ तपाईँका लागि राम्रो हुनेछ। आत्मबल बढाउनका लागि राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्ष आज त्यति राम्रो देखिँदैन। आज अलि बढी लगनशील हुनुपर्ने समय रहेको छ। समय जुटाएर बढ्न पनि गाह्रो हुनेछ। परीक्षा प्रतियोगिताका लागि तपाईँले धेरै हतार नगर्नुहोला। धैर्य भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँको लापरवाहीले कुनै पनि धनमालहरू हराउन सक्ने दिन हो। स्वास्थ्यमा आर्थिक खर्चिनुपर्ने अवस्था सृजना हुन सक्छ। यी कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन सकारात्मक देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दाखेरि व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। तपाईँको दैनिकी आय इन्कम पक्षमा सुधार आउन सक्ने समय हो भने
मूल्य बढ्ने वस्तुहरूको पहिचान गरेर लगानी गर्नका लागि दिन राम्रो रहेको छ। खरिद बिक्रीका लागि दिन सकारात्मक हो भने आज तपाईको व्यावसायिक आय इन्कम बढ्न सक्ने समय छ। कुनै पनि महिला वर्गहरूबाट तपाईलाई केही आर्थिक लाभ मिल्न सक्ने वा कार्य व्यावसायिक क्षेत्रमा सपोर्ट प्राप्त गर्न सक्ने समय पनि रहेको छ। किनभने चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने, थकान मेटाउन सक्ने दिन हो भने आशा गरेझै केही परिणामहरू भने सकारात्मक बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि केही नयाँ कार्यपथमा अग्रसर हुन सक्ने समय हो भने आज थोरै समयमा केही उपलब्धिहरूलाई उच्च प्रतिफलमा लान सक्ने समय रहेको छ। कार्यक्षेत्रमा सामान्य झमेलाहरू कहीँ कतै खेप्नुपर्ने अवस्था पनि आइपर्न सक्छ र तर त्यस्तो सानातिना समस्याहरूले तपाईको जीवनमा, कार्यक्षेत्रमा, व्यावसायिक कुराहरूमा ठुलो प्रतिकूल असर नै पुग्छ भन्ने चाहिँ होइन। यो कुरामा आत्तिनुपर्ने अवस्था देखिँदैन। तपाईँ अडिग रहनुहोस्, धैर्य भएर, लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कार्य व्यावसायिक क्षेत्र आजको दिन सकारात्मक बन्ने छ। प्रतिफल राम्रो बन्न सक्ने समय छ। गरेको कामको प्रशंसा हुन सक्ने, केही आकर्षक उपहारहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा कामदेखि बाहिरको अतिरिक्त गतिविधिहरू, सामाजिक क्षेत्र वा कुनै पनि क्रिएटिभ क्षेत्र वा कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने दिन पनि रहेको छ र यी क्षेत्रहरूबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज थोरै रिस आवेग वा चञ्चलपनलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय भने रहेको छ। पारिवारिक सम्बन्धमा आज आफन्तमा केही जमघट हुन सक्ने, केही रमाइलो गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझेर अगाडि बढ्न सक्ने समय रहेको छ। सामान्य घुमफिर मनोरञ्जनको योग पनि रहेको दिन हो भने रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू बढ्न सक्छ। त्यो कुरामा थोरै ध्यान दिनुहोस्। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्ष सकारात्मक देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने दिन हो। क्रिएटिभ क्षेत्रमा मन जानेछ भने स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिएर बढ्नुहुन्छ भने दिन राम्रो र रमाइलो बन्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आज विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफलले दिन शुभ बन्न सक्ने समय रहेको छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन हो। व्यापारको क्षेत्रमा, आर्थिक क्षेत्रमा केही लाभ मिल्न सक्ने आफ्नो योजनाहरूमा तपाईँ लगनशील भएर बढ्न सक्ने समय रहेको छ। व्यवसायका लागि तपाईको व्यावसायिक वातावरण केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज धार्मिक तथा सामाजिक सेवाको कार्यहरूमा तपाईँ अग्रसर हुन सक्ने दिन पनि हो भने चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ मिल्न सक्ने समय छ। नयाँ काम वा रोजगारको क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज काम र व्यावसायिक क्षेत्रमा प्रतिस्पर्धीहरू आइलाग्छन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईँ साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। तपाईको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ। आज मेहनत गर्दा उपलब्धिका स्रोतहरू फेला पर्न सक्ने दिन हो। दिगो कामको अवसरहरू प्राप्त गर्न सक्ने समय छ। आज ईर्ष्या गर्नेहरू पछि पर्न सक्छन् र पनि ईर्ष्या गर्नेहरूलाई जितेर अघि बढ्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्य व्यावसायिक दृष्टिले दिन राम्रो बन्ने छ। सामाजिक मान सम्मान बढ्न सक्ने समय हो। थोरै तपाईले आजको दिनमा आफूभित्र रहेको रिस आवेग र अहमपनलाई त्यागेर बढ्नुपर्ने समय छ। यो कुराले भने कतिपय कार्यमा पछि पर्न सकिन्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धका कुरामा सुधार आउन सक्ने, परिवारसँग निकटपन भएर बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले आज
थोरै समय आफ्नो प्रेम सम्बन्धका लागि समर्पित गर्नु जाति हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कार्यहरू राम्रो गर्न सक्ने समय रहेको छ भने आज परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने, परीक्षा प्रतियोगिताका लागि तयारी गर्नका लागि दिन राम्रो नै देखिन्छ। किनभने तपाईँ आफैमा पनि केही शक्ति साहस रहन सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने समय छ। दिन राम्रो हुँदा आफ्नो योजनामा मेहनत गरेर बढ्नुहोस्, प्रतिफल राम्रो नै मिल्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज मन केही चञ्चल रहन सक्छ र मनलाई कन्ट्रोल गरेर स्थिर गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। चन्द्र गोचरले कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था हो र पनि व्यावसायिक क्षेत्रमा भने तपाईँले केही प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। तर धेरै भाग्यमा निर्भर नहुनुहोला। कर्ममा विश्वास गरेर कर्म गरेर बढ्नुपर्ने समय रहेको छ अनि प्रतिफल राम्रो बन्न सक्ने समय हो। आज व्यावसायिक क्षेत्रमा सानातिना कुराहरूमा विशेष लगानी गर्दा पनि केही फाइदा लिन सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट चाहिँ विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईको परिवारबाट पाएको साथ सहयोगलाई सही रूपमा सदुपयोग गरेर बढ्नुहुन्छ भने तपाईका लागि दिन राम्रो बनाउन अझ राम्रो बन्नेछ। आज लगनशीलताले केही अप्ठ्यारा असहज परिस्थितिहरूलाई सहज बनाउँदै तपाईले राम्रो बाटो क्रिएट गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने कतिपय कार्यको प्रतीक्षाको प्रतिफल पनि सकारात्मक बन्न सक्ने समय हो। तपाईले हरेस खानुपर्छ भन्ने नै होइन, दिन पूर्ण रूपमा नराम्रो पनि छैन। मेहनत गर्दा प्रतिफल राम्रो बन्नेछ। आज हातमा आएको अवसरलाई व्यवस्था गर्ने काम चाहिँ नगर्नुहोला। अवसरको सही पहिचान गर्ने कोसिस गर्नुहोस्। यसको लागि तपाईले बुद्धिमा एक्टिभ भएर बढ्नुपर्ने समय छ। अवसरको सही पहिचान गर्दा फाइदा लिन सक्ने समय हो। कार्यमा मेहनत गर्दा तपाईको मेहनत खेर नजान सक्छ। मेहनत अनुसार प्रतिफल राम्रो बन्न सक्ने समय छ भने आज काम कार्यमा विश्वास योग्य सहयोगीहरूले साथ दिने हुँदा कामप्रतिको मनोबल बढ्न सक्ने समय रहेको छ। बल बुद्धिले भ्याएसम्म सफलता मिल्दै जान सक्ने समय हो। प्रतिस्पर्धीहरू केही पछि पर्न सक्छन् तर त्यस्तो ठुलो असर नै पुग्छ भन्ने चाहिँ छैन। आज काम कार्य दृष्टिले व्यावसायिक दृष्टिले दिन राम्रो छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। प्रेम सम्बन्धमा आज सहयोगको भावनामा सुधार आउन सक्ने समय देखिन्छ। आज मानसिक शान्तिका लागि तपाईको सन्तानसँग केही समय बिताउनुहोस्, केही रमाइलोमा समय बिताउनुहोस्, राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने समय हो। तर योजना बनाएर योजना अनुसार मेहनत गर्नुहुन्छ भने त्यस्ता सानातिना समस्याहरूले केही असर पुग्दैन। आज धेरै चिन्ता तनावले तपाईको थकान बढाउन सक्छ। योगा व्यायाम गर्नु स्वस्थ रहनका लागि तपाईले स्वस्थ खानपिनमा पनि ध्यान दिनुहोस्। तपाईको दिन राम्रो नै बन्नेछ। समग्रमा आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सुन्तली, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा भएको केही हडबडीपन र हेलचेक्राइले कहीँ कतै काम बिग्रिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि तपाईँले अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। आज तपाईँको सोच प्लान योजना अनुसार कतिपय कुराहरू नमिल्न सक्छ र कतिपय कुराहरू पुरा नहुन सक्छ। यसले मनमा केही खिन्नतापन ल्याउन सक्ने समय हो। कुनै अशुभ समाचारले मनलाई खिन्न गराउन सक्छ। यी कुराहरूमा भने तपाईँले विशेष ध्यान दिनुपर्ने समय छ। आज साथीभाइसँग अनुकूल व्यवहार बनाइराखेर तपाईँले व्यावसायिक क्षेत्रमा साथीभाइहरूको सपोर्ट प्राप्त गर्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ।
कारोबारमा विश्वास गरेकाहरूले थोरै झुक्क्याउन सक्छन् कि त्यो कुरामा तपाईँ चलाख भएर बढ्नुपर्ने समय पनि देखिन्छ। व्यावसायिक आय इन्कम मध्यम रूपमा सुधार हुँदै जान सक्ने समय रहेको छ। आज चन्द्र गोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था हो। प्रतिफलका लागि धेरै हतार नगर्नुहोला। धैर्य भएर बढ्नुपर्ने समय छ भने तपाईँको प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने र कतिपय योजनाहरू पुरा पनि हुन सक्छ। आज काम कार्यमा अगाडि बढ्दै गर्नुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। महत्त्वपूर्ण निर्णय लिने कुराहरूमा विशेष सजग रहेर बढ्नुहोला। आज सामाजिक तथा धार्मिक कार्यहरूमा केही रुचि बढ्न सक्ने समय हो र काम कार्यका दृष्टिले तपाईँको हेलचेक्राइ बेसुरेपनले कतिपय व्यवहारमा समस्या आउन सक्छ कि त्यो कुरामा पनि तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजग रहेर आफ्नो गन्तव्यमा लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। आज काम कार्य व्यावसायिक दृष्टिले दिन मध्यम समय रहेको छ भने तपाईँको प्रेमीको साथ सहयोगले कठिनाइहरूलाई बिर्सिन सक्ने समय हो। प्रेमीबाट वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। पारिवारिक जीवनमा भएका समस्या तनावहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफूले पनि कोसिस गर्नुहोस् र विद्यार्थी वर्ग हुनुहुन्छ भने आज मेहनत अनुसारको प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय छ। तर मेहनतपनमा केही कमी आउन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने सकारात्मक सोच लिएर दिनको सुरुवात गर्नुहोला। योगा व्यायाम खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम हो तर सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। आज थोरै सचेत भएर बढ्दा तपाईँको दिन राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर वेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा तपाईँको ग्रह दशा नराम्रो छ भने नमिल्न पनि सक्छ। र पनि भोलिको दिनको राशिफल आज नै सुनेर तपाईँले महत्त्वपूर्ण योजनाका साथ तपाईँले दिनलाई राम्रो बनाउने कोसिस गर्दा प्रतिफल राम्रो हात पर्न सक्छ। त्यसैले राशिफलले तपाईँको दिनलाई विशेष राम्रो बनाउन केही मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।